अनि जोजोलोप्पा कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट यहाँहरू सबैलाई नमस्कार। नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वार्ड नम्बर 4 स्थित बागबैरक माध्यमिक विद्यालयको शिक्षक म आज यहाँहरूलाई कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय भाइ बहिनीहरू, हामी भर्खरै लकडाउन खुलेको अवस्थामा छौँ। यहाँहरू सबै सुरक्षित रहनुहोला अनि अनावश्यक यात्राहरू अथवा भिडभाडहरूमा नजानुहोला। त्यसै गरेर विगत 4 दिनदेखि अथवा श्रावण 4 गतेदेखि परेको अविरल पानीको कारणले, वर्षाको कारणले पनि विभिन्न प्राकृतिक प्रकोपहरू, बाढी, पहिरो जस्ता सम्भावित जोखिमहरू रहेका छन्। यी जोखिमहरूबाट सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरू सुरक्षित रहनुहोला र अनावश्यक यात्रा नगर्नुहोला। समय समयमा मिची साबुन पानीले हात धुनुहोला। कोरोनाको जोखिमबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। विद्यार्थी भाइ बहिनीहरू, अस्ति हामीले अर्थात् गएको हप्ता सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षाको एकाइ 1 अन्तर्गत हामी र हाम्रो समुदाय भन्ने एकाइबाट पाठ 1 र पाठ 2 का बारेमा छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले अस्ति होमवर्क पनि दिएको थिएँ। आशा छ तपाईँहरूले त्यो होमवर्क, त्यो गृह कार्य गर्नुभएको होला। आज हामी सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 हामी र हाम्रो समुदाय, त्यस अन्तर्गत पाठ 3 गाउँपालिका अनि त्यसपछि नगरपालिका र गाउँपालिका र नगरपालिकाले हाम्रो स्थानीय तहमा, हाम्रो स्थानीय स्तरमा गरेका विकास निर्माणका कार्यहरू सम्बन्धी यहाँ छलफल गर्नेछौँ। सर्वप्रथम हामी हाम्रो देश नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जब 2065 सालमा घोषणा भयो, त्यस पश्चात मुलुकको संविधान तथा नेपालको संविधान 2072 घोषणा भए पश्चात नेपाललाई 3 वटा तहमा अथवा 3 वटा सरकारमा विभाजन गरेको छ। हामीसँग अहिले अभ्यासमा रहेको केन्द्रीय सरकार, त्यसै गरी प्रादेशिक सरकार र स्थानीय सरकारहरू रहेका छन्, जसले जनताहरूको अथवा हामी जनतालाई सेवा सुविधाहरू सुगम र तरिकाले उपलब्ध गराउनको लागि हाम्रो स्थानीय स्तरमा स्थानीय सरकार छ, जसलाई हामी गाउँपालिका र नगरपालिका भनेर चिन्छौँ। अब यसमा सबभन्दा पहिला हामी गाउँपालिका भनेको के हो, यसको गाउँ सभाको संरचना कसरी बनेको हुन्छ, त्यसै गरेर गाउँ कार्यपालिकाको संरचना कस्तो किसिमको हुन्छ अनि कस्ता व्यक्तिहरू हाम्रा जनप्रतिनिधिहरू हुन पाउँछन्, यस्ता विषयवस्तुको बारेमा हामी आज पहिलो चरणमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, गाउँपालिका हामी सबैले भन्छौँ स्थानीय सरकार, वडा अध्यक्ष, वडा सदस्य, उपाध्यक्ष अथवा अध्यक्ष अथवा मेयर, उपमेयर अनि त्यसै गरेर सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, त्यसै गरेर गाउँसभाका सदस्यज्यूहरू आदि इत्यादि नामले चिन्छौँ। अर्थात् सामान्य भाषामा, स्थानीय भाषामा भन्दाखेरि नेता भनेर चिन्छौँ। ती नेताहरू हुन योग्य कस्ता व्यक्तिहरूलाई हामी छान्छौँ त, यो सम्बन्धी पनि आज हामी छलफल गर्नेछौँ। गाउँपालिका अर्थात् नेपाल राज्यको कुनै 1 वा 1 भन्दा बढी गाउँहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई गाउँपालिका भनिन्छ। अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानीय स्तरको राजनीतिक वा प्रशासनिक एकाइलाई हामी गाउँपालिका भन्छौँ। हाम्रो स्थानीय स्तरमा रहेको राजनीतिक वा प्रशासनिक एकाइलाई गाउँपालिका भनिन्छ। अर्थात् नेपाल सरकारले नेपाल राज्यको कुनै 1 वा 1 भन्दा बढी गाउँहरूलाई 4 किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई गाउँपालिका भनिन्छ। गाउँपालिकाहरू अहिले 460 वटा रहेका छन्। गाउँपालिकामा गाउँसभा, गाउँ कार्यपालिका र
न्यायिक समिति रहेका हुन्छन्। त्यसैगरी गाउँपालिका तथा नगरपालिका सम्बन्धी अर्थात् स्थानीय तह सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को भाग 17, 18 र 19 मा गरिएको छ। भाइ बहिनीहरू, गाउँपालिका भनेको के हो भन्ने कुरामा हामी प्रश्न भयौँला। गाउँपालिका भनेको नेपाल राज्यको कुनै एक वा एकभन्दा बढी गाउँहरूलाई 4 किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई गाउँपालिका भनिन्छ। यी गाउँपालिकाहरू अहिले हामीसँग 460 वटा रहेका छन् र यो गाउँपालिका सम्बन्धी व्यवस्था संविधानको भाग 17, भाग 18 र भाग 19 मा गरिएको छ। यसपछि हामी गाउँसभाको संरचनातिर लागौँ। गाउँसभाको संरचना अर्थात् गाउँपालिकाले अथवा स्थानीय स्तरमा बनाउने ऐन, नियम, कानुनहरू अथवा चाहिँ विधि विधायिकाको काम गर्न हामीसँग गाउँसभाको संरचना रहेको हुन्छ। गाउँसभाको संरचनामा अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, प्रत्येक वडाबाट 1 जना वडाध्यक्ष र वडाबाट निर्वाचित सदस्य 2 जना र प्रत्येक वडाबाट 2 जना निर्वाचित महिला सदस्य र गाउँसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य। त्यसैगरी दलित अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्यहरू गरी गाउँसभामा रहने गर्दछन्। अर्थात् 1 जना अध्यक्ष, 1 जना उपाध्यक्ष अनि प्रत्येक वडाबाट निर्वाचित 1 जना वडा अध्यक्ष। त्यसै गरेर प्रत्येक वडाबाट निर्वाचित 2 जना सदस्यहरू, 2 जना महिला सदस्यहरू। त्यसै गरेर गाउँसभाले गाउँसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित 4 जना महिला सदस्य। त्यसै गरी दलित र अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्यहरू गाउँसभामा रहेका हुन्छन्। यसरी हेर्दा गाउँपालिकाको संरचना समावेशी समानुपातिक सिद्धान्तको मूल मर्म अनुसार रहेको छ। अर्थात् समावेशी समानुपातिक अल्पसंख्यक, दलित अथवा जनजाति र समुदायमा रहेका समाजमा रहेका प्रत्येक वर्ग, तह र तबकाका क्षेत्रका व्यक्तिहरूलाई समावेश गर्ने तरिकाले समावेशी ढङ्गले गाउँपालिकाको संरचना बनेको छ। अर्थात् सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी गाउँसभाको संरचना तय गरिएको छ। अब गाउँसभा भनेको स्थानीय सरकारको विधायिका पनि हो। अर्थात् यसलाई हामी अर्को भाषामा भन्दाखेरि यो व्यवस्थापिका हो। अर्थात् यो पार्लियामेन्ट हो, संसद हो। गाउँसभा भनेको स्थानीय स्तरको संसद हो। यसले गाउँपालिकामा हुने गरेका विभिन्न नियमहरू, कानुनहरू बनाउने गर्छ। त्यसैले गाउँसभाको संरचनामा विभिन्न सदस्यहरू रहेका हुन्छन्। अब गाउँसभाले गाउँ कार्यपालिकाको गठन गरेको हुन्छ। अर्थात् गाउँ कार्यपालिका भनेको गाउँसभाले गरेका निर्णयहरूलाई, बनाएका नियमहरूलाई कार्यान्वयन गर्ने कार्यकारिणी अधिकार प्राप्त संरचना हो। गाउँ कार्यपालिकामा 1 जना अध्यक्ष, 1 जना उपाध्यक्ष, त्यसै गरेर प्रत्येक वडाका वडाध्यक्षज्यूहरू, उपाध्यक्षहरू, त्यसै गरेर प्रत्येक वडाबाट निर्वाचित गाउँसभाका सदस्यहरूले आफूहरूबाट निर्वाचित गरेका 4 जना महिला सदस्यहरू, दलित र अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्यहरू गाउँ कार्यपालिकामा रहने गर्दछन्। त्यसैगरी गाउँ कार्यपालिकामा भएका अथवा चाहिँ आफ्नो गाउँपालिकाभित्र भएका सामान्य विवादहरूलाई निरूपण गर्नको लागि गाउँपालिकामा न्यायिक समिति पनि रहेको हुन्छ, जसमा गाउँपालिकाका उपाध्यक्षको संयोजकत्वमा गाउँसभाबाट आफूहरू मध्येबाट निर्वाचित गरेका 2 जना सदस्यहरू सहित 3 सदस्यीय न्यायिक समिति रहेको हुन्छ। गाउँपालिकाभित्र हामीसँग
गाउँ सभाको संरचना हुन्छ, गाउँ कार्यपालिका हुन्छ, त्यसै गरी न्यायिक समिति हुन्छ। अब कस्ता व्यक्ति गाउँ सभामा उम्मेदवार हुन पाउँछन्, अर्थात् हाम्रा जनप्रतिनिधि हुनको लागि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्य हुनको लागि कस्ता किसिमका योग्यताहरू पुगेको हुनुपर्छ, अथवा कुन कुन व्यक्ति त्यो गाउँ सभाको उम्मेदवार हुन पाउँछन्, यो सम्बन्धी हामी छलफल गरौँ। सामान्यतः जो कोही व्यक्ति पनि गाउँ सभाको उम्मेदवार हुन पाउँदैन। यसको लागि नेपाल सरकारले कानुन बनाएको छ। त्यो कानुनमा अधीनमा रहेर कानुनले तोकेका मापदण्डहरू पुरा गरेको व्यक्ति मात्र गाउँ सभाको उम्मेदवार हुन पाउँछ। त्यसको लागि नेपाली नागरिक हुनुपर्छ। गैर नेपाली नागरिक यसको उम्मेदवार हुन पाउँदैन। नेपाली नागरिक अर्थात् नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, त्यसै गरेर 21 वर्ष उमेर पुरा भएको व्यक्ति अथवा चाहिँ 21 वर्ष उमेर पुरा नभएको व्यक्ति गाउँ सभाको उम्मेदवार हुन पाउँदैन। उसको उमेर 21 वर्ष पुरा भएको हुनुपर्छ। त्यसै गरेर गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्ति गाउँपालिका अथवा गाउँ सभाको उम्मेदवार हुन पाउँछ। अर्थात् गैर त्यो क्षेत्रमा को मतदाता नामावलीमा नाम नभएको व्यक्ति गाउँपालिकाको उम्मेदवार हुन पाउँदैन। अर्थात् गाउँपालिकाको 4 किल्ला तोकेको क्षेत्र हुन्छ, सिमाना हुन्छ। त्यो सिमानाभित्रको गाउँपालिकामा रहेको मतदाता नामावली हुन्छ। त्यो मतदाता नामावलीमा उसको नाम समावेश भएको हुनुपर्छ। त्यसै गरी कुनै कानुनले अयोग्य नभएको व्यक्ति अथवा कानुनद्वारा कुनैलाई दोषी प्रमाणित भएको छ भने, कसुरदार ठहरिएको छ भने त्यस्तो व्यक्ति गाउँसभाको उम्मेदवार हुन पाउँदैन। अर्थात् हामी चाहिँ फौजदारी अभियोग लागेर प्रमाणित भएको व्यक्ति, अनि कुनै बैङ्क अथवा चाहिँ वित्तीय संस्थाहरूबाट लोन लिएर नतिरिकन कालो सूचीमा समावेश भएका व्यक्तिहरू अथवा यस्तै अन्य फौजदारी अभियोगमा लागेर प्रमाणित भएका व्यक्तिहरू गाउँसभाको उम्मेदवार हुन पाउँदैनन्। तसर्थ हामीले निर्वाचनको समयमा हाम्रा जनप्रतिनिधि, सम्भावित जनप्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई हामी यी प्रश्न गर्न सक्छौँ। तपाईँलाई कुनै फौजदारी अभियोग त गर्नुभएको छैन, अर्थात् कुनै बैङ्कबाट लोन लिएर ऋण लिएर नतिरेर बैङ्कको कालो सूचीमा त पर्नु भएको छैन, अथवा चाहिँ यस्तै अन्य गैर कानुनी कार्यहरूमा संलग्न त हुनुहुन्न। यस्ता क्वेसनहरू हामी गर्न सक्छौँ। यदि त्यस्तो ठहरिएको छ भने निज व्यक्तिहरू गाउँसभाको उम्मेदवार हुन पाउनुहुन्न। यसै गरेर निर्वाचित अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्यहरूको पदावधि निर्वाचन भएको मितिले 5 वर्ष रहेको हुन्छ। अर्थात् गाउँसभाका सदस्यहरूले एकचोटि निर्वाचित भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि निर्वाचन भएको मितिले 5 वर्षसम्म उहाँहरूले आफ्नो कार्य गर्न पाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले गाउँपालिका, त्यसै गरेर गाउँसभाको संरचना, गाउँ कार्यपालिकाको संरचना, न्यायिक समितिको संरचना सम्बन्धी प्रश्न भयौँ। त्यसै गरी कस्ता व्यक्ति गाउँपालिकाका उम्मेदवार हुन पाउँछन्, अर्थात् कुन कुन व्यक्ति, कुन कुन क्राइटेरिया पुगेका व्यक्तिहरू गाउँपालिकाका सदस्यका उम्मेदवार हुन पाउँछन् भन्ने कुराहरू सम्बन्धी प्रश्न भयौँ। अब हामी यसै गरेर हाम्रो स्थानीय सरकार अन्तर्गत नेपाल सरकारले नगरपालिका घोषणा गरिएको छ, जसलाई हामी गाउँपालिकासँगै समानान्तर रूपमा नगरपालिकाहरू पनि रहेका हुन्छन्। अब नगरपालिकातिर लागौँ। सामान्यतः त्यो नगरपालिकाको संरचना, नगरसभाको संरचना, नगर कार्यपालिकाको संरचना र नगर न्यायिक समितिको संरचना, गाउँसभाको संरचना, गाउँपालिकाको संरचना अनि गाउँ न्यायिक समितिको संरचनासँग केही हदसम्म मिल्दोजुल्दो छ। तर नगरपालिका र गाउँपालिका नितान्त रूपमा फरक भएको कारणले अथवा चाहिँ निर्धारित सेवा सुविधाहरू प्राप्त भएको, विकास भएको क्षेत्रलाई मात्र नगरपालिका घोषणा गरिएको कारणले नगरपालिका गाउँपालिकाभन्दा बृहत हुन्छ। तसर्थ नगरपालिका भन्नाले नेपाल राज्यको कुनै एक वा एकभन्दा बढी नगरहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका
भनिन्छ। अर्थात् नेपाल राज्यको कुनै एक वा एकभन्दा बढी नगरहरूलाई 4 किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका भनिन्छ। अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानीय स्तरको राजनीतिक वा प्रशासनिक एकाइलाई नगरपालिका भनिन्छ, जुन नगर क्षेत्रमा रहेको हुन्छ। नगरपालिकाहरूलाई अहिले 3 तहमा विभाजन गरेको छ। एउटा महानगरपालिका, अर्को उपमहानगरपालिका, त्यसै गरेर नगरपालिकाहरू। नगरपालिका गरी नगरपालिकालाई 3 वटा चरणमा अथवा 3 वटा तहमा विभाजन गरिएको छ। हामीसँग अहिले महानगरपालिकाहरू 6 वटा रहेका छन्, उपमहानगरपालिकाहरू 11 वटा रहेका छन्, त्यसै गरेर नगरपालिकाहरू 276 वटा रहेका छन्। नगरपालिकामा पनि गाउँपालिका जस्तै नगरसभा, नगर कार्यपालिका र न्यायिक समिति रहेका हुन्छन्। नगरपालिका सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को धारा 17, 18 र 19 मा गरिएको छ। अब हामी नगरसभाको संरचना कस्तो हुन्छ त्यतातिर लागौँ। नगरसभाको संरचना गाउँपालिकाको संरचना जस्तै गरी प्रमुख अथवा नगर प्रमुख 1 जना, नगर उपप्रमुख 1 जना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षज्यूहरू, त्यसै गरेर प्रत्येक वडाबाट निर्वाचित वडा सदस्यहरू र प्रत्येक वडाबाट 2 जना निर्वाचित महिला सदस्यहरूको प्रतिनिधित्व रहेको हुन्छ। त्यसै गरी दलित र अल्पसंख्यक समुदायको प्रतिनिधित्व होस् भनेर दलित र अल्पसंख्यक समुदायबाट नगरपालिकाका निर्वाचित गरेका 3 जना सदस्यहरू नगरसभामा रहने गर्दछन्। अर्थात् नगरसभामा नगर प्रमुख, जसलाई हामी मेयर भनेर चिन्छौँ, 1 जना, जसलाई हामी उपमेयर भनेर चिन्छौँ अथवा उपप्रमुख 1 जना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षज्यूहरू, त्यसैले प्रत्येक वडाबाट निर्वाचित सदस्यहरू 2 जनाका दरले, त्यसै गरेर प्रत्येक वडाबाट निर्वाचित महिला सदस्यहरू 2 जना, त्यसै गरेर दलित तथा अल्पसंख्यक समुदायबाट नगर कार्यपालिकाबाट निर्वाचित गरेका 3 जना सदस्यहरू नगरसभामा रहेका हुन्छन्। त्यसै गरेर यो नगरसभा भनेको नगरपालिकाको विधायिका हो। अर्थात् नगरपालिकामा हुने सम्भावित ऐन, कानुनहरू, नियमहरू अथवा नीतिगत निर्णयहरू यो नगरसभाले गर्छ। अर्थात् नगरपालिकाको बजेट स्वीकृत गर्ने, अनुमोदन गर्ने, नगरपालिकामा सञ्चालन भएका विविध विषयहरूमा नियम कानुनहरू बनाउने काम चाहिँ नगरसभाले गर्छ। त्यसै गरी नगरपालिकामा कार्यकारिणी अधिकार प्राप्त अर्थात् नगरसभाले बनाएका नियमहरू, ऐनहरू, कानुनहरू र नगरसभाले स्वीकृत गरेको अनुमोदन गरेको बजेटलाई कार्यान्वयन गर्नको लागि नगरपालिकामा नगर कार्यपालिकाको संरचना रहेको हुन्छ। नगर कार्यपालिकामा पनि मेयर अर्थात् प्रमुख 1 जना, त्यसै गरी उपप्रमुख अथवा उपमेयर 1 जना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, त्यसरी प्रत्येक वडाबाट निर्वाचित नगरसभाका सदस्यहरूले आफूहरूबाट निर्वाचित गरेका 5 जना महिला सदस्यहरू, दलित र अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 2 जना सदस्यहरू नगर कार्यपालिकामा रहने गर्दछन्। नगर कार्यपालिकामा पनि यो समानुपातिक समावेशी सिद्धान्तको मर्मअनुसार सबै समुदायहरूबाट अथवा दलित, अल्पसंख्यक लगायत सम्पूर्ण क्षेत्रहरूबाट सम्पूर्ण समाजका सम्पूर्ण तह र तबकाहरूको प्रतिनिधित्व हुने गरी नगर कार्यपालिकाको संरचना बनाएको हुन्छ। त्यसै गरी नगरपालिकामा नगरपालिकाभित्र हुने सामान्य न्यायिक कार्यहरू गर्नको लागि नगर न्यायिक समिति रहेको हुन्छ। अर्थात् नगर न्यायिक समिति नगरपालिकाका उपप्रमुख अथवा उपमेयरको संयोजकत्वमा नगरसभाबाट आफूहरू मध्येबाट निर्वाचित गरेका सदस्यहरू 2 जना सहित 3 जना रहेको नगर न्यायिक समिति अर्थात् जसलाई हामी न्यायिक समिति भन्छौँ, जो अर्धन्यायिक हुन्छ, यसले नगरपालिकामा हुने गरेका सामान्य विवादहरूको निरूपण गरी शान्ति सुव्यवस्था कायम गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले हामीसँग
नगरसभा, त्यसपछि नगर कार्यपालिकाको संरचना र न्यायिक समिति अथवा नगरपालिका गरी 3 तहको हामीसँग संरचना हुन्छ। नगरपालिकाभित्र नगरसभा जसले विधायिकाको काम गर्छ, त्यसै नगर कार्यपालिका जो कार्यकारिणी अधिकार प्राप्त हुन्छ जसले कार्यपालिकाको काम गर्छ, त्यसै गरी न्यायिक समिति जसले न्यायपालिका सम्बन्धी काम गर्छ र न्याय दिने न्यायिक कार्यहरू गरेको हुन्छ। यसरी 3 तहको संरचना नगरपालिकाभित्र रहेको हुन्छ। तसर्थ हामी यो गाउँपालिका र नगरपालिकालाई हामी स्थानीय सरकार भनेर भन्छौँ, जुन सरकारभित्र विधायिकाको काम गर्न गाउँसभा अथवा नगरसभा रहेका हुन्छन्। त्यसै गरी कार्यकारिणी अधिकार प्राप्त त्यसको कार्यान्वयन गर्न कार्यपालिकाको काम गर्न अथवा प्रशासनिक काम गर्नको लागि नगर कार्यपालिका अथवा चाहिँ गाउँ कार्यपालिका रहेको हुन्छ। त्यसै गरी न्यायिक निरूपण अथवा न्यायिक कार्य गर्नको लागि गाउँ न्यायिक समिति र नगर न्यायिक समिति अर्थात् न्यायिक समितिहरू रहेका हुन्छन्। अब हामी कस्ता व्यक्ति नगरपालिकाका सम्भावित उम्मेदवार हुन पाउँछन् अथवा चाहिँ जनप्रतिनिधिहरू हुन पाउँछौँ, निजहरूलाई का योग्यताहरू सम्बन्धी छलफल गरौँ। सर्वप्रथम नेपाली नागरिक हुनुपर्छ नगरसभाको उम्मेदवार हुनको लागि अथवा सदस्य हुनको लागि। त्यसै गरेर 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 21 वर्ष उमेर पुरा भएको व्यक्ति मात्र उम्मेदवार हुन पाउँछ। त्यसै गरेर नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ। जुन नगरपालिकाबाट उम्मेदवार हुने हो सम्बन्धित नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्ति मात्र त्यहाँ उम्मेदवार हुन पाउँछन्। त्यसै गरेर कुनै कानुनले अयोग्य नभएको अर्थात् फौजदारी अभियोगद्वारा चाहिँ प्रमाणित नभएको, कालो सूचीमा नपरेको भन्ने कुरा हो। यो गैर कानुनी कामहरू नगरेको व्यक्ति भने हो। कुनै कानुनले अयोग्य नभएको व्यक्ति अनि चाहिँ हाम्रो नगरपालिकाको अथवा नगरसभाको उम्मेदवार हुन पाउँछ। त्यसै गरेर यो कुनै लाभको पद धारण नगरेको व्यक्ति पनि नगरसभाको उम्मेदवार हुन पाउँछ। त्यसै गरी यी निर्वाचित नगरसभामा निर्वाचित प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष रहेको हुन्छ। अर्थात् चाहिँ जुन मितिबाट यिनीहरू निर्वाचित भए त्यो मितिबाट 5 वर्षसम्म यिनीहरूले कार्य गर्न पाउँछन्। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, हामी अब हाम्रो क्षेत्र तपाईँ कुन नगरपालिकामा बस्नुहुन्छ, सम्बन्धित नगरपालिका अथवा गाउँपालिकामा कतिवटा वडाहरू रहेका छन्, तपाईँको बस्ने वडामा वडा अध्यक्षको नाम के हो, वडा सदस्यहरूको नाम के हो, अनि तपाईँ बस्ने नगरपालिका अथवा गाउँपालिका प्रमुखको नाम, उपप्रमुखको नाम के हो, यो सम्बन्धी क्वेसन गर्नुहोला अथवा को पहिचान गर्नुहोला, उहाँहरूको बारेमा जानकारी प्राप्त गर्नुहोला। त्यसै गरी हाम्रो गाउँपालिकाले अथवा नगरपालिकाले गरेका विकासका गतिविधिहरू के हुन्, ती विकासका गतिविधिहरूको बारेमा चासो राख्ने गर्नु होला। अर्थात् विद्यालयमा के विकास कार्य भयो, अनि त्यसै गरी गाउँमा के विकास कार्य भयो, टोल छर छिमेक अथवा चाहिँ समग्र नगरपालिकाभित्र अथवा गाउँपालिकाभित्र कस्ता कस्ता विकास कार्यहरू भइरहेका छन्, ती सम्बन्धी जानकारी प्राप्त गर्नुहोला। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, हामी गाउँपालिका र नगरपालिकाका संरचनाहरूको बारेमा प्रश्न भइसकेपछि अब गाउँपालिका तथा नगरपालिकाले के काम गर्छन् त, जनताहरूलाई के सुविधाहरू दिनुहुन्छ, उहाँहरूले के कामहरू गर्नुहुन्छ, त्यो सम्बन्धी हामी संक्षिप्त चर्चा गरौँ। अब गाउँपालिका तथा नगरपालिकाहरूले सामान्यतः विधायिकाको कार्य गर्छन्, प्रशासनिक कार्य गर्छन्, न्यायिक कार्य गर्छन् र विकास निर्माणसँग सम्बन्धित कार्यहरू गरेका हुन्छन्। अर्थात् विधायिकाको कार्य जो गाउँसभा अथवा नगरसभाले गरेको हुन्छ, प्रशासनिक कार्य जो गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाले गरेको हुन्छ, त्यसै गरेर न्यायिक कार्य जो चाहिँ स्थानीय न्यायिक समितिहरूले गरेका हुन्छन्, त्यसै गरेर विकास निर्माणका कार्यहरू अथवा विकासका पूर्वाधारहरू निर्माण गर्ने कार्य पनि स्थानीय सरकारबाट अथवा गाउँपालिका नगरपालिकाबाट हुने गरेका छन्। यो सम्बन्धी विस्तृत छलफल हामी अर्को हप्ता गरौँला। आज प्राविधिक मित्रले समय सकिएको अथवा चाहिँ हामीलाई छुट्याएको समय सकिएको जानकारी दिनुभएको कारणले आजको कक्षा
कार्यलाई म यही अन्त्य गर्ने अनुमति माग्दछु र यस्तो विषम परिस्थितिमा, यस्तो अविरल पानी परेको बेलामा अथवा चाहिँ लकडाउन समाप्त भएको छ, कोरोनाको कहर अथवा चाहिँ कोरोनाको जोखिम रहेको बेलामा तपाईहरूले सुरक्षित स्थानमा सुरक्षित तरिकाले बसिदिनु होला र अनावश्यक रूपमा चाहिँ हिडडुल अथवा चाहिँ बजार घुम्ने अथवा चाहिँ अन्य कार्यहरू नगरी सुरक्षित र व्यवस्थित रूपमा बसेर आफ्नो नियमित कार्यहरू गर्नुहोला भन्दै आगामी हप्ता हामी गाउँपालिका तथा नगरपालिकाले गर्ने विकासका कार्यहरू सम्बन्धी छलफल गर्ने बाचा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जोजोलप्पा, नमस्कार, शुभ दिन।